नमस्कार, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। दीपक राज गिरीको कटाक्षे फुर्सद भो, अब म पनि रवि विरुद्ध एउटा मुद्दा हालिदिउ कि क्या हो। रवि लामिछानेको राहदानी सम्बन्धी रिटमाथि न्यायाधीश फुइयालको इजलासमा सुनवाई हुँदै प्रधानमन्त्री प्रचण्डलाई युद्धमा झैँ खट्न गगन थापाको आग्रह, 3 महिना जति अनुहार देख्न नपाए पनि हुन्थ्यो। अज्ञात समूहको उदण्ड, सौराको हात्ती चञ्चल कलीको सुर नै काटिदिए। दुवै खुट्टा नभएका हरिबहादुर बुढा मगर सगरमाथा चढ्न सोलुखुम्बु प्रस्थान। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। रवि लामिछाने विरुद्ध युवराज पौडेलले दिएको उजुरी नलाग्ने। नागरिकता पुनप्राप्तिपछि लामिछानेले नयाँ मतदाता नामावली भरिसकेका छन्। फेल भएकाहरूले व्यवस्था विरुद्ध औँला उठाएको सुहाएन, अध्यक्ष माधव नेपालको आरोप। फेरि पनि नागरिकता मुद्दामा घिसार्न खोजिएको छ रवि लामिछानेको भनाई। सीके राउतले भने, चौतर्फी घेराबन्दीमा छु, केही समय धैर्य गर्नुहोस्। वैदेशिक सहायताको रकम समयमा खर्च नभएको प्रति दाताको चिन्ता। शेखर कोइराला र गगन थापा समूहले बोलायो आफू पक्षीय सांसदको बैठक। 57 मिनटको हिरासतपछि फ्लोरिडा उडे ट्रम्प, अर्को सुनाई डिसेम्बरमा। पार्किङ निषेधको विरोधमा व्यापारीले गरे बजार बन्द। व्यतिथि बढ्दै गएपछि निगमले भन्यो, गल्ती गर्नेलाई कारवाही गर्छौँ। चलचित्र निर्माता तथा अभिनेता दीपक राज गिरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दामाथि मुद्दा खापिएको प्रति घुमाउरो असन्तुष्टि प्रकट गरेका छन्। उनले फेसबुकमा कटाक्षपूर्ण स्ट्याटस लेख्दै असन्तुष्टि पोखेका हुन्। गिरीले फुर्सदको समयमा लामिछानेलाई मुद्दा हालौ भन्ने व्यङ्ग्यात्मक प्रश्न गरेका छन्। उनले लेखेका छन्, अलिकति फुर्सद पनि भो, के गर्ने होला, एउटा मुद्दा म पनि हालिदिउँ कि क्या हो रवि लामिछानेलाई। रवि विरुद्ध यसअघि उनको नागरिकतालाई लिएर मुद्दा दायर भएको थियो। सो मुद्दाको फैसलापछि उनले सांसद पद गुमाएका थिए। पुनः कानुनी रूपमा नागरिकता प्राप्त गरेर निर्वाचन प्रक्रियामा अघि बढिरहेका छन्। अहिले फेरि उनी विरुद्ध पासपोर्ट दुरुपयोग मुद्दा चलिरहेको छ। मुद्दा हाल्ने एकै व्यक्ति युवराज सफल हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा न्यायाधीश हरिप्रसाद फुइयालको एकल इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। राहदानी दुरुपयोगको विषयमा मुद्दा नचलाउने भनी महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध रिट परेको हो। उक्त निर्णय बदर गरी राहदानी दुरुपयोगमा अनुसन्धान गरेर कारवाही हुनुपर्ने मागसहित युवराज पौडेल सफलले दिएको रिट आज न्यायाधीश फुइयालको इजलासमा परेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। महामन्त्री थापाले अहिलेको अवस्थामा प्रधानमन्त्री र मन्त्रीहरूले युद्धकालमा झैँ काम गर्नुपर्ने सुझाव समेत दिएका छन्। बुधबार काङ्ग्रेस निकट नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको नवौं राष्ट्रिय महाधिवेशनमा थापाले सरकार र राष्ट्र बैङ्कको सम्बन्ध समेत पारदर्शी हुनुपर्ने बताए। प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सरकार र राष्ट्र बैङ्कको सम्बन्ध पारदर्शी हुनुपर्छ। नयाँ अर्थमन्त्री आउनु भएको छ, मैले त भेट्न पनि पाएको छैन, थापाले भने। उनले प्रधानमन्त्री र मन्त्रीहरू मिडियामा आउनुभन्दा काममा खटिन आग्रह गरे। आजभोलि प्रधानमन्त्री मन्त्रीको समाचार आयो, मलाई त नरमाइलो लाग्छ, फुर्सद कसरी पाउनु भयो, फोटो खिच्न नि पर्दैन। मैले भने त 3 महिना जति प्रधानमन्त्री मन्त्रीको कहीँ टेलिभिजनमा कहीँ अनलाइनमा कहीँ अनुहार नै देख्न नपाए नि हुन्थ्यो, थापाले भने। नराम्रो सेन्समा भनेको होइन, कहीँ कोही नदेखिए हुन्थ्यो, अहिले हामी छौँ नि फुर्सदमा, हामी जाउँला नि, यो भनेको त वार जस्तो हो नि, वार मेन्टालिटी, युद्धको बेला कसरी खाने, युद्धको बेला कसरी जुट्ने बेला हो यो। चितवनको सौरामा बाँधेर राखिएको एक हात्तीको सुड अज्ञात समूहले काटिदिएका छन्। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका सफारीका लागि प्रयोग हुँदै आएको चञ्चलकली नामक हात्तीको सुड मङ्गलबार राति काटिएको हो। दिपेन्द्र खतिवडाको नाम रहेको उक्त हात्तीको राति सुड काटिएपछि कराएको थियो। त्यसपछि संस्थाका अध्यक्ष ऋषि तिवारीले अन्य सरकारवालालाई जानकारी दिएका थिए। त्यसपछि माउतीले थाहा पाएको र उनीहरूले जानकारी दिएको उनको भनाइ छ। हात्तीको अवस्था अहिले सामान्य नै रहेको जनाइएको छ, तर अज्ञात समूहले हात्तीको सुडको अगाडिको भाग नै काटिएपछि हात्तीलाई पानी खान समस्या भइरहेको छ। उक्त हात्तीलाई पाइप मार्फत पानी पिलाउने व्यवस्था मिलाउने तयारी भइरहेको छ। 45 वर्षीय हात्तीको सुड काट्ने अज्ञात समूहको खोजी भइरहेको जनाइएको छ। दुवै खुट्टा नभएका पूर्व गोर्खा सैनिक हरिबहादुर बुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सुलुखुम्बु प्रस्थान गरेका छन्। उनी बुधबार बिहान त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आवर शिविरतर्फ प्रस्थान गरेका हुन्। शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू कमजोर हुँदैनन् भन्ने सन्देश दिन सगरमाथा आरोहणमा जान लागेको उनले बताएका छन्। रोल्पा जिल्लाको मिरुल गाउँमा जन्मिएका 44 वर्षीय बुढा मगरले अफगानिस्तानको लडाईँमा आफ्ना दुवै खुट्टा गुमाएका थिए। उनका घुँडाभन्दा तलका भाग छैनन्, उनी कृत्रिम खुट्टाको सहायताले हिँडडुल गर्छन्।
राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरेर त्रिभुवन विमानस्थल शिक्षण अस्पताल महाराजगंजबाट शीतल निवास फर्केका छन्। उनी पेटमा समस्या भएपछि गत शनिबार अस्पताल भर्ना भएका थिए। अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा आज जारी प्रेस विज्ञप्तिमा राष्ट्रपति पौडेल स्वास्थ्य लाभ गरी आज अस्पतालबाट डिस्चार्ज भएको उल्लेख छ। राष्ट्रपति पौडेललाई केही समय पूर्ण रूपमा आराम गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। यसैबीच राष्ट्रपति पौडेलले आफ्नो उपचारमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्य कर्मी, त्रिवी शिक्षण अस्पताल परिवार तथा स्वास्थ्य लाभको कामना गर्ने सबैमा धन्यवाद व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। चितवन दुईको उपनिर्वाचनमा रवि लामिछाने विरुद्ध उजुरी दिएका चारमध्ये युवराज पौडेल सफलको उजुरी नलाग्ने भएको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेको निशान नबुझाइ पुनः नागरिकता प्राप्ति गरेको भन्दै पौडेलले उजुरी दिएका थिए। लामिछाने विरुद्ध पौडेल बाहेक चितवन दुईमै उम्मेदवारी दिएका अरू तीनजनाले पनि उजुरी दिएका छन्। स्वतन्त्र उम्मेद्वार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बरपुरी र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टका प्रतिनिधि शिवबहादुर सुविदीले कार्यालयमै पुगेर उजुरी दिएका थिए। उनीहरूले लामिछानेले पुरानो मतदाता नामावलीको आधारमा उम्मेदवारी दर्ता गरेको र नागरिकता लिएको तीन महिना नपुग्दै उम्मेद्वार बन्न नमिल्ने जिकिर उजुरीमा गरेका थिए। तीन उम्मेद्वारको उजुरी लाग्ने भए पनि पौडेलले भने उजुरी दिनै नपाउने भएकाले नलाग्ने भएको हो। मनोनयन दर्ता भएर अन्तिम नामावली निकाल्नु अघि उम्मेद्वारले मात्र आफ्ना प्रतिस्पर्धी विरुद्ध उजुरी गर्न पाउने निर्वाचन आयोग ऐनको व्यवस्थाका कारण पौडेलको उजुरी नलाग्ने भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परीक्षामा फेल भएकाहरूले व्यवस्थामाथि औँला उठाउन नसुहाउने बताएका छन्। बुधबार पार्टीको प्रचार विभागले आयोजना गरेको सम्पादकहरूसँग भेटघाट कार्यक्रममा बोल्दै नेपालले गणतन्त्र विरुद्ध औँला उठाउनेहरूका उद्देश्य पूरा हुन नदिने बताएका छन्। नयाँ मान्छेले कुनै कुरा उठाउँछ भने सुन्न लायक पनि हुन्छ अध्यक्ष नेपालले भने, तर जो परीक्षामा फेल भइसकेका छन् त्यस्ताहरूले त्यो व्यवस्थामाथि औँला ठडाउनु सुहाउँदो कुरा भएन। अध्यक्ष नेपालले अगाडि बढिसकेको नेपाललाई पछाडि फर्काउन मेहनत गरिरहेकाहरूको उद्देश्य सफल हुन नदिनका लागि जनतालाई एकताबद्ध हुन पनि अपिल गरेका छन्। इतिहासको अगाडि बढिसकेको छ, पछाडि फर्कन सक्दैन, यो उल्टो दिशामा जान सक्दैन अध्यक्ष नेपालले भने, त्यस्ता प्रविधिलाई कुनै पनि हालतमा सफल हुन दिँदैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि पनि आफूलाई नागरिकता मुद्दामा घिसार्न खोजिएको बताएका छन्। चितवनमा भएको चुनावी सभामा बुधबार बिहान सम्बोधन गर्दै यस्तो बताएका हुन्। फेरि पनि मुद्दामा घिसार्न खोजिएको छ, बिहानै बेलुका पासपोर्ट र नागरिकता कति वर्ष चलाउने उनले भने। गन्तव्यमा पुगेको मलाई लडाइयो, ढुलो टकटकाएर उठेको छु। उनले चितवनमा गरेको चुनावी सभामा आफूलाई 100 दिन मात्र सरकार चलाउन दिए कस्तो मुलुक बनाउने भन्ने थाहा दिने बताएका छन्। अहिले 10 सिट भएको पार्टीलाई पनि सरकार चलाउन दिने सहमति भएको छ भन्ने सुनेको छु, लामिछानेले भने। मात्रै 100 दिन सरकार हामीलाई चलाउन दिनुस्, भ्रष्टाचारीलाई कसरी जेल पठाउने हामीलाई थाहा छ। उनले रातारात देश बन्ने नभई कुनै पनि यात्रा तय गर्नुभन्दा पहिला इमान्दार भएर अगाडि बढ्नुपर्ने बताएका छन्। सही मान्छे चयन गर्नु र सही मान्छे छान्नु हो, यो उपनिर्वाचन के का लागि हो मैले बुझेको छैन उनले भने। उपनिर्वाचन 3 ठाउँमा भइरहेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू चौतर्फी घेराबन्दीमा परेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत चौतर्फी घेराबन्दीमा परेको भन्दै उनले केही समय धैर्य गर्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेका हुन्। उनले भनेका छन्, मलाई अलिकति समय दिनुहोस्, अलिकति धैर्य राख्नुहोस्, घेरामा छु, घाइते छु तर मरिसकेको छैन, हामी विजयी हुनेछौँ। युद्ध नटुङ्गिएको भन्दै उनले आफू अझै जीवनको कुरुक्षेत्रमा रत्तामे भएर सङ्घर्ष गरिरहेको उल्लेख गरेका छन्। उनले आफू विभिन्न पार्टी नेता, सामाजिक संरचना, यथा स्थितिवादी मीडिया, शक्ति केन्द्र, साइबर सेलको निरन्तर आक्रमणमा परेको समेत बताएका छन्। आर्थिक, सामाजिक तथा अन्य विभिन्न समस्याले पनि पिरुलिरहेको छ उनले बताए। उनले भने कि आफ्नैहरूको कमजोरी र निष्क्रियताले पनि आहत छु। जनताको अपेक्षा ठूलो रहेको उल्लेख गर्दै उनले परिवर्तनका आकांक्षीले आँखा टोलाएर बसेको बताएका छन्। वैदेशिक सहायताका रूपमा आएको बजेट समयमा खर्च नभएको प्रति दाताहरूले असन्तुष्टि जनाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महसँग भेट गर्दै दाताहरूले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर महसँग बुधबार एसियाली विकास बैङ्कका नेपाल निर्देशक अर्नाउट काउचियोसले भेट गरे। भेटमा नेपालको वर्तमान अर्थतन्त्रबारे छलफल भएको छ। अर्थमन्त्री डाक्टर महतका अनुसार दात्री निकायबाट प्राप्त सहयोग समयमा खर्च हुन नसकेको बारे उनीहरूले चिन्ता व्यक्त गरेका छन्।
नेपाली काङ्ग्रेसको शेखर कोइराला गगन थापा समूहले आफूपक्षीय सांसदको बैठक बोलाएको छ। आफूभित्र मन्त्रालय भागभण्डामा विमति जनाएर मन्त्रीको नाम नपठाएको उक्त समूहले आज सांसदसँग छलफल गर्न लागेको हो। शेखर गगन समूहका एक पदाधिकारीका अनुसार दिउँसो सांसदहरूसँग छलफल गरिने भए पनि समय र स्थान तय भइसकेको छैन। काङ्ग्रेसभित्र गुटगट विवादका कारण प्रधानमन्त्री प्रचण्डले शुक्रबार सातौं पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन सकेका थिएनन्। शुक्रबार मन्त्री परिषद विस्तार गर्दा काङ्ग्रेसबाट उपप्रधानसहित रक्षा मन्त्री सम्हाल्ने गरी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले नेतृत्व गरेका छन्। अर्थमन्त्रीमा प्रकाश शरण मत, उद्योग वाणिज्य तथा आपूर्तिमा रमेश रिजाल र सहकारी विकासमा सीता गुरुङ नियुक्त भएका छन्। देउवाले सोही दिन शेखर कोइरालाको मनसाय बुझेर उपसभापति धनराज गुरुङ र सांसद डिगबहादुर लिम्बुलाई पनि मन्त्री बनाउन खोजेका थिए। गुरुङ र लिम्बुलाई मन्त्री बनाउने देउवाको संकेत पाएपछि महामन्त्री गगन थापा सहितका तीन नेताले तीन मन्त्रालय नलिई सरकारमा जाने नहुने अडान राखे। शेखर गगन समूहले तीन मन्त्री पाउनुपर्ने अडान राखेर नाम नदिएपछि देउवाले आफूपक्षीय दुईजनाको नामको शपथ पनि रोकिदिए। वयस्क चलचित्र अभिनेत्री टोमी ड्यान्सेललाई सन् 2016 चुनाव अघि रकम दिएको सहित 34 मुद्दा खेपिरहेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गृहराज्य फ्लोरिडा उडेका छन्। मंगलबार म्याट हटनको आपराधिक अदालतमा न्यायाधीश जुआन मर्चनको इजलासमा उनी विरुद्धको मुद्दाको सुनवाई भएको थियो। बिहिबारको एक ग्रान्ड जुरीले ट्रम्पमाथि अभियोग चलाउने निर्णय अनुसार मंगलबार दिउँसो 2:27 अदालतमा उनी विरुद्ध मुद्दाको सुनवाई भएको थियो। सुनवाईको क्रममा अदालत पुगेर ट्रम्पले आत्मसमर्पण गरेका थिए। दिउँसो 1:30 प्रहरी सामु आत्मसमर्पण गरेका उनलाई प्रहरीले 57 मिनट नियन्त्रणमा राखेको थियो। यद्यपि उनलाई हत्कडी भने लगाइएको थिएन। ट्रम्पलाई अदालतमा उनीमाथि लागेको आरोपबारे पढेर सुनाइएको थियो। त्यसपछि उनले अपराध अस्वीकार गर्दै प्रतिवादी अधिकार सुनिश्चित गर्न अदालतसँग माग गरेका थिए। 34 विषयमा उनी विरुद्ध मुद्दा चलाइएको छ। 57 मिनटको गिरफ्तारपछि उनलाई रिहा पनि गरिएको छ। रिहापछि प्रतिक्रिया दिँदै उनले आरोपलाई अस्वीकार गरेका छन्। त्यसपछि उनी गृहराज्य फ्लोरिडा उडेका छन्। विराटनगर महानगरपालिकाले मुख्य सडकमा पार्किङ निषेध गरेपछि व्यापारीले बजार बन्द गराएका छन्। सडक पार्किङ गर्न पाउनुपर्ने माग गर्दै व्यापारीले विराटनगर मेन रोडमा पसल बन्द गराएका हुन्। विराटनगर महानगरपालिकाले 2 महिना अगाडि मेन रोड र व्यस्त रहने भित्री सडकमा पार्किङ निषेध गरेको थियो। पार्किङका लागि वैकल्पिक व्यवस्थापन गरेर सडकमा पार्किङ निषेध गरेको महानगरका मेयर नागेश कोइरालाको दावी छ। तर महानगरपालिकाले पार्किङ निषेध गर्दा व्यापार घटेको भन्दै व्यापारीले केही दिन यता अपेक्षा गर्दै आएका छन्। पछिल्लो समय नेपाल एयरलाइन्सभित्र व्यतिथिका घटना बढ्दै गएपछि व्यवस्थापनले गल्ती गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल वायु सेवा निगम व्यतिथिप्रति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले समेत असन्तुष्टि व्यक्त गरेका थिए। निगमका प्रवक्ता रमेश पौडेलले बुधबार एक विज्ञप्ति जारी गर्दै अब उपरान्त यस किसिमका घटना नदोहोराउन सम्बन्धित कर्मचारीलाई चेतावनी दिएको छ। छानबिनबाट प्राप्त कारण विश्लेषण गरी सुधारात्मक उपायको अवलम्बन एवं गल्ती गर्नेलाई कारवाही गरिने जानकारी गराइन्छ। नेपाल वायु सेवा निगमले मलेसियाको क्वाला रामपुर समयमै अनुमति उडान पत्र नवीकरण नगर्दा चार्टर उडानको सहायता लिनु परेको थियो। यहाँ अहिले निगमले नियमित उडानको अनुमति पाइसकेको छ। यस सम्बन्धमा अपरेसन विभाग र मलेसिया स्टेसनको कमी कमजोरी रहेको स्वीकार गर्दै निगमले पदाधिकारीलाई कारवाही गरेको जनाएको छ। पाइलट बिरामी भएपछि काठमाडौँ दुबई उडान 11 घण्टा डिले भएको घटनामा अपरेसन विभागका निर्देशकलाई स्पष्टीकरण सोधिएको निगमले जनाएको छ। त्यसो त निगमका कार्यकारी अध्यक्ष समेत रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणको निगम नमानेको कसुरमा कारवाहीमा परेका छन्।